तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। उपराष्ट्रपति रामस्वायक प्रसाद अस्पतालमा भर्ना। राष्ट्रपति रामचन्द्र पौडेलले गरे उपराष्ट्रपति यादवको स्वास्थ्य लाभको कामना। सन्दीप लामिछाने विरुद्धको मुद्दाको पेशी फेरि स्थगित, सर्वोच्चको आदेश जिल्ला अदालतबाट सदर। नेकपा एमाले सुदूरपश्चिम प्रदेश पदाधिकारी चयन सर्वसम्मत। सर्वकाण्डमा मुछिएपछि एमाले मधेस अध्यक्षको दावीबाट पछाडि हटे रेउती पन्त। अनलाइन मार्फत ठगी गर्ने कार्यमा संलग्न दुई व्यक्ति प्रहरीको नियन्त्रणमा। डेङ्गु संक्रमणपछिको संख्या 38,000 नाग्यो। इजरायलबाट नेपालीको उद्धार गरी विमान राति 9 बजे फर्किने कार्यतालिका। गुण्डा नायक रिगललाई आममाफी दिने निर्णय विरुद्धको मुद्दामा सुनाई हुँदै न्यायाधीश श्रेष्ठ सहितको पूर्ण इजलासमा पेशी। के आउला फैसला यसबारेमा जानकारी। अरूको शरीरमा आगो लगाई फरार रहेका दुईजना प्रहरीको नियन्त्रणमा। अर्थतन्त्र सुधारको लागि प्रधानमन्त्रीको नेतृत्वमा उच्च स्तरीय संयन्त्र बनाऊ चन्द्र भण्डारीको भनाइ। इजरायलमा रहेका नेपालीहरू आफै जहाजमा चढेर आउन चाहे पनि भाडा सरकारले तिर्ने। दुर्गा प्रसाईमाथि कालो मोसो दलिएपछि एकाएक सामाजिक सञ्जालमा महेश बस्नेत र दुर्गा प्रसाईको घोचपेच। नेकपा एमालेलाई नजिस्काउन महेश बस्नेतको चेतावनी। बल्ल खेल सुरु भएको दुर्गा प्रसाईको भनाई। हजुरआमाको हत्यापछि साधुको भेष। 19 वर्षपछि पक्राउ परे तोयानाथ। एमाले सुदूरपश्चिम अधिवेशन सर्वसम्मत छानिए पदाधिकारी अध्यक्षमा कृष्णप्रसाद जोशी। रेगलको आममाफी विरुद्धको रेड श्रेष्ठको इजलासमा भट्टराई र रेग्मीको पूर्ण इजलासले के देला निष्कर्ष। विराटनगरमा पूर्व प्रहरीको गिरोह मिलेर लुटपाट, दुईजना प्रहरीको नियन्त्रणमा। एमाले सुदूरपश्चिम अधिवेशन स्थल सारियो, नेतृत्व चयन अझै टुङ्गेन। प्रतिनिधि सभाको बैठक आज बस्दै यस्तो छ सम्भावित कार्यसूची। के विषयमा हुनेछन् कुराकानी यसबारेमा पनि सम्पूर्ण जानकारी आजकी समाचारमा। नेपालको अतिक्रमित भूमि कालापानी पुगे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। एमाले सुदूरपश्चिमको सचिवमा चन्द, उपसचिवमा विक। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आक्रोश। नेपालको उद्धारका लागि परराष्ट्र मन्त्री सहितको टोली यतिखेर इजरायलमा। भ्रष्टाचार विरुद्धको लडाईँ कुनै पनि हालतमा नरोकिने गृहमन्त्री नाडकाजी श्रेष्ठको भनाई। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने कोशीमा मुख्यमन्त्री दलको नेता बाहेक हुँदैन, विकल्पमा छलफल गरौँला। 325 अर्ब बक्यौता असुलको लिखित विवरण पेश गर्न सरकारलाई निर्देशन। 2084 नेकपा एमालेको एकल बहुमत आउने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। संक्रमणकालीन न्याय निरूपण आयोगमा म्याद मात्रै थप, पदाधिकारी नहुँदा ठप्प। भ्रष्टाचारका डिल सिङ्गापुर, हङकङ र युएमा हुन थाल्यो, प्रमुख आयुक्त राई। नेपाली लिन परराष्ट्र मन्त्री इजरायलमा, आफै नेपाल फर्किए सरकारले भाडा तिर्ने। इजरायल युद्ध देखाएर सरकार ढाल्न थालेको वर्षमान पुनको आरोप। मन्त्री परिषदको निर्णय पनि अख्तियारले हेर्न पाउनुपर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको माग। र चाडपर्व विशेष पर्वतका 6 ठाउँमा यात्रु र ट्राफिक व्यवस्थापन गरिँदै पाल्पामा सवारी दुर्घटना न्यूनीकरण गर्न यात्रु सहायता। साथीलाई पेट्रोल छड्केर आगो लगाउने सुभाष सुन्धाराबाट प्रहरीको नियन्त्रणमा। काठमाडौँबाट घर जानेहरूको घुइँचु टिकट पाउन मुस्किल, ड्राइभरहरूलाई ओहोरदोहोर गर्ने आपत्ति। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदा झैँ आज पनि हामी तपाईँहरूमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै काँधै हेरिदिनुहोस्। के भन्न चाहनुहोस् तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँमा हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। हमासले गत शनिबार इजरायलमा गरेको आक्रमणपछि त्यहाँ अल्पत्र परेका नेपालीलाई स्वदेश ल्याउन आज बिहान त्यसतर्फ गएको नेपाल एयरलाइन्सको विमान आज राति 9 बजे फर्किने भएको छ। परराष्ट्र मन्त्री एनपी साउथ कूटनीतिक समन्वयका लागि नेपाल एयरलाइन्सको विमानमा आज बिहान त्यसतर्फ प्रस्थान गरेका छन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालका अनुसार नेपाल फर्कन चाहनेहरूलाई लिन 250 सिट क्षमताको विमान इजरायल पुगेको छ। उक्त आक्रमणमा परि 10 नेपाली विद्यार्थीको निधन भएको थियो भने 6 जना घाइते भएका थिए।
एकजनाको अवस्था अझै अज्ञात छ। इजरायल स्थित नेपाली दूतावासले स्वदेश फर्कन चाहनेहरूको विवरण संकलन गरिरहेको छ। इजरायल सरकारले हमाससँग युद्धको घोषणा गरेको अवस्थामा ज्यान गुमाएकाको शव हस्तान्तरणमा कानुनी प्रक्रिया पूरा नभएकाले तत्काल शव ल्याउन कठिन भएको छ। इजरायल सरकारले शल्य परीक्षण लगायत सबै कानुनी प्रक्रिया पूरा गरेपछि मात्रै यथाशक्य चाँडो शव ल्याउने प्रवक्ता लम्सालले बताएका छन्। दर्शक मित्र, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले मन्त्री परिषदका निर्णय पनि अख्तियारले हेर्न पाउनुपर्ने बताएका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले कुनै पनि गलत कुरालाई अख्तियारले हेर्न सक्ने बनाउनुपर्ने बताए। लामिछानेले भने मन्त्री परिषदका निर्णय पनि अख्तियारले हेर्न पाउनुपर्छ भन्ने हाम्रो पार्टीको लाइन हो। भ्रष्टाचार पनि नीतिगत र अनियमितगत भन्ने हुन्छ। भ्रष्टाचार मात्रै हुन्छ। कुनै लेप लाग्नु हुँदैन, हेर्नु हुँदैन भन्ने होइन। गलत चिज कुनै पनि छ भने हेर्नुपर्छ, जहिलेको पनि हेर्नुपर्छ। यो हाम्रो दलको कुरा हो। सभापति रवि लामिछानेले बाइबडी खरिद प्रकरणमा नेपाल ट्रस्ट ओम्नी यति लगायतका प्रकरणको अनुसन्धान कहाँ पुग्यो भन्दै सरकारलाई प्रश्न समेत गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2084 नेकपा एमालेको एकल बहुमत एकमात्र अभियान रहेको बताएका छन्। बुधबार जनकपुर धाममा मध्य प्रदेशको पहिलो प्रादेशिक अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस र माओवादीहरू एमालेको गल्तीको विरोधमा भन्दा पनि एमालेको राम्रो र लोकप्रिय कामबाट डराएर आफ्नो सटर बन्द हुने डरले विरोध गरिरहेको बताएका छन्। मधेसको हुलाकी राजमार्ग बनाउन, पूर्व पश्चिम राजमार्ग फराकिलो पार्न, रेल चलाउन, देशलाई तुनमुक्त गर्न मात्र होइन 1,85,000 जमिन सिँचाइका लागि सुनकोशी कमला मरिन डाइभर्सनका लागि पनि एमालेको सरकार बन्नुपर्ने कुरा जनताले बुझी र देखिसकेको सहन नसकेर काङ्ग्रेस र माओवादीहरू एमाले विरुद्ध उभिएकाले त्यसै अनुसारको 2084 रणनीति बनाउनु पर्ने अध्यक्ष ओलीले बताएका छन्। अध्यक्ष ओलीले नेकपा एमालेको सरकार कतिखेर बन्छ थाहा नरहेको टिप्पणी गर्दै मधेसको विकास चाहिए एमालेलाई 25 होइन 60 सिट दिन पनि आग्रह गरेका छन्। 2074 सालमा आफूहरूलाई निषेध गरिएको स्मरण गर्दै उनले 2079 काम गरेर मधेसमा पहिलो पार्टी बनेर देखाएको दावी गरे। पहिलो पार्टी बने पनि विभिन्न हावाहुरी चलाउनेको नेतृत्वमा मधेस रहेकाले अब नेकपा एमाले नेतृत्व पाउनुपर्ने एमालेका सबै नेताहरूको तर्क थियो। अध्यक्ष ओलीले इजरायलमा मारिएका धनुषाखा एक शहीद, देशका दसैजना मृतकको शव ल्याउन र पीडित परिवारलाई राहत दिन सरकारसँग माग गरेका छन्। उनले सहमतिमा अधिवेशन सम्पन्न गरी एकताको उदाहरण प्रस्तुत गर्न र 2084 मिसन सफल गर्ने योग्य नेतृत्व छान्न निर्देशन दिए। त्यस अवसरमा पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, सचिवद्वय योगेश भट्टराई र रघुवीर महासेठ, नेताहरू लीलानाथ श्रेष्ठ र जोली महतोले सम्बोधन गरेका थिए। दर्शक मित्र, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रिगल भनिने योगराज ढकाललाई कैद मिनाहा गर्ने निर्णय विरुद्धको रिटमा पूर्व इजलासमा सुनाई सुरु भएको छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, डा आनन्द मोहन भट्टराई र कुमार रेग्मीको पूर्व इजलासमा सुनाई सुरु भएको हो। रिगलले 2072 साल असार 28 नेपालगञ्जका चेतन मान्दरलाई सुर्खेत रोडमा दिउँसै कुडा परार गरी हत्या गरेका थिए। जेल सजाय पाएका ढकाललाई करिब 12 कैद बाँकी रहँदै कैद मिनाहा गरिएको भन्दै भारतीय शेर्पाले सर्वोच्चमा असोज 22 रिट दायर गरेकी थिइन्। उनले कैद मिनाहाको निर्णय खारेज गर्दै रेगललाई पक्राउ गर्ने आदेशमा गरेकी छन्। भारतीय रेगलले हत्या गरेका चेतन मानन्दरकी तत्कालीन श्रीमती हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लगानीको सुरक्षा जिम्मा राज्यको भएको बताएका छन्। आज बिहिबार काठमाडौँमा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टी र गैर आवासीय नेपाली सङ्घ बीचको अन्तर्क्रियामा उनले आफ्नो लगानीको सुरक्षाका लागि कुनै नेताको पछि लाग्नुपर्ने अवस्था आउनु दुःखद भएको बताए। उनले भने भोलि तपाईँहरूले लगानी गर्दा तपाईँलाई सुरक्षा दिने काम राज्यको नीतिको हो, कुनै नेताको होइन। कुनै नेताले तपाईँलाई संरक्षण दिनुपर्ने बाध्यता नबनोस्, देशले लिएको नीतिले तपाईँहरूलाई संरक्षण गरोस्। उनले सही नियत नीति र नेतृत्व बनाएर काम गर्नुपर्ने बताए। एनआरएनको लगानी नेपालमा ल्याउनको निम्ति जे गर्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टी तयार रहेको रविको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अर्को खबरतर्फ लागौ। उपराष्ट्रपति रामसुहाय प्रसाद यादवलाई डेङ्गु संक्रमण भएको छ। डेङ्गु संक्रमण पुष्टि भएपछि उपराष्ट्रपति यादव नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा भर्ना भएका छन्। उपराष्ट्रपतिका प्रमुख सकीय सचिव आनन्द कुमार यादवका अनुसार गैराती अस्पतालमा भर्ना भएका यादवको अवस्था सामान्य रहेको छ र
भोलिसम्म डिस्चार्ज गरिने अस्पतालले जनाएको बताइएको छ। त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौ। सँगै काम गर्ने साथीलाई पेट्रोल छर्किएर आगो लगाई फरार रहेका एकजनालाई पक्राउ दुईजना पक्राउ परेका छन्। असोज 22 गते ललितपुर स्थित ग्वारको एसपी ह्यान्डग्राफीमा काम गर्ने सुभाष विकले सँगै काम गर्ने अरुण विकलाई पेट्रोल छर्किएर आगो लगाउँदा उनी सहित 3 जना घाइते भएका थिए। उनीहरूको अहिले कीर्तिपुर बर्निङ अस्पतालमा उपचार भइराखेको छ। पर्सा घर भएका सुभाषले सोही ठाउँका अरूलाई आगो लगाई फरार भएका हुन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनले 23 गते बिहान सुन्दरबाट पक्राउ गरेको थियो। उनलाई थप अनुसन्धानका लागि ललितपुरको प्रहरी वृत्त 7 बाटो पठाइएको अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिए।